कार्यक्रम दिगो विकासको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामीले विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौं। हेरौं यो रिपोर्ट। नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गत जिल्ला स्तरमा शैक्षिक सेवा प्रवाह गर्ने संगठनात्मक निकायका रूपमा जिल्ला शिक्षा कार्यालयहरू कार्यरत रहेका छन्। शैक्षिक प्रशासनको संगठनात्मक स्वरूपमा तल्लो तहको निकायका रूपमा देशका 75 वटै जिल्लामा जिल्ला शिक्षा कार्यालय स्थापना गरिएको छ। मुलुकको शैक्षिक क्षेत्र द्रुत गतिमा विकसित एवं विस्तारित भइरहेको अवस्थामा शिक्षा मन्त्रालय तथा शिक्षा विभाग मार्फत निर्देशित नीति योजना र कार्यक्रमहरूलाई देशव्यापी रूपमा प्रत्यक्ष र प्रभावकारी रूपमा कार्यान्वयन र अनुगमन गर्ने निकायका रूपमा जिल्ला शिक्षा कार्यालयको स्थापना भएको हो। जीवनपयोगी र गुणात्मक शिक्षाको माध्यमद्वारा शिक्षित सुसंस्कृत र समुन्नत तथा गतिशील समाजको स्थापना र विकास गर्न सहयोग पुर्याउन गुणस्तरीय शिक्षाको विकास तथा विस्तार गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका हुन्छन् जिल्ला शिक्षा कार्यालयहरूले। नेपाल सरकारका शैक्षिक नीति तथा कार्यक्रमहरू स्थानीय स्तरमा कार्यान्वयनको प्रमुख जिम्मेवारी जिल्ला शिक्षा कार्यालयलाई दिएको छ। देशका 75 वटै जिल्ला शिक्षा कार्यालयहरू मध्ये एक हो जिल्ला शिक्षा कार्यालय काठमाडौँ। काठमाडौँको चागल ताहाचलमा अवस्थित रहेको छ यस कार्यालय। शिक्षालाई विकासको संवाहक बनाउन प्रारम्भिक बाल विकास शिक्षाको अवसर सुनिश्चित गर्दै अनिवार्य निशुल्क तथा गुणस्तरीय आधारभूत शिक्षाको अवसर विस्तार गरी गुणस्तरीय माध्यमिक शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्ने लक्ष्यका साथ अगाडि बढेको छ यो कार्यालय। जिल्ला स्तरीय शैक्षिक विकास कार्यक्रमको योजना तर्जुमा गरी कार्यान्वयन गर्ने राष्ट्रिय नीति र कार्यक्रमका साथसाथै मन्त्रालय शिक्षा विभाग तथा सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशनालयको निर्देशन अनुसार काम गर्दै आइरहेको छ यस कार्यालयले। काठमाडौँ जिल्लाको शैक्षिक उन्नतिका लागि उत्कृष्ट कार्य सम्पादन र प्रभावकारी सेवा प्रवाहका लागि यस जिल्ला शिक्षा कार्यालय काठमाडौँ सदैव प्रयासरत रहेको देखिन्छ। यो काठमाडौँ जिल्ला शिक्षा कार्यालय चागल ताहाचलमा अवस्थित छ र यो जिल्ला शिक्षा कार्यालयमा अन्तर्गत 23 वटा स्रोत केन्द्रहरू छन् र 14 वटा निरीक्षण क्षेत्र रहेका छन्। करिब 281 वटा सामुदायिक विद्यालय र 1185 वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेको अवस्था छ र त्यो सिएलसी लगायत वैकल्पिक विद्यालय धार्मिक प्रकृतिका विद्यालय सबैलाई गभर्न गर्ने गरी सहजीकरण गर्नलाई शिक्षा मन्त्रालय अन्तर्गत फ्रन्टलाइनमा काम गर्ने गरी रहेको कार्यालय। यस कार्यालयबाट सञ्चालित कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि काठमाडौँ जिल्लामा 23 वटा स्रोत केन्द्र 14 वटा निरीक्षण केन्द्र रहेका छन्। यसका साथै 281 वटा सामुदायिक विद्यालय र 1185 संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। शिक्षा प्राप्त गर्न पाउने नागरिक अधिकारको प्रत्याभूत गर्न तथा काठमाडौँ जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न समय सान्दर्भिक सुधारका पाइलाहरू चाल्दै अगाडि बढेको छ जिल्ला शिक्षा कार्यालय काठमाडौँ। शिक्षामा सबैको पहुँच बढाउन शिक्षाको विकास र विस्तार गर्न तथा
गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका लागि शिक्षण संस्थाहरूको क्षमता विकासमा यस कार्यालयको भूमिका महत्त्वपूर्ण रहेको छ। शैक्षिक कार्यक्रमहरूको कार्यान्वयनमा सहजीकरण, नियमन र सुपरिवेक्षण तथा अनुगमनको माध्यमबाट गुणस्तरीयता कायम गर्नु जिल्ला शिक्षा कार्यालयको प्रमुख दायित्व हो। काठमाडौँको शैक्षिक अवस्था हेर्नुहुन्छ भने यसलाई दुईवटा पाटोबाट छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा संस्थागत विद्यालयहरूले दिँदै आएको एजुकेसन र अर्को सामुदायिक विद्यालयबाट दिँदै आएको एजुकेसन। यद्यपि सामुदायिक संस्थागत दुईटै विद्यालयबाट दिने शिक्षा भनेको राष्ट्रिय पाठ्यक्रमले निर्धारण गरेका राष्ट्रिय उद्देश्य तहगत उद्देश्यहरू त्यहाँ उल्लेखित सिकाइ उपलब्धिहरूलाई हासिल हुने गरी विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्नु प्रमुख कार्य हुन आउँछ। तर कतिपय निजी विद्यालयहरूमा संस्थागत विद्यालयहरूमा पाठ्य पुस्तकको हकमा सामुदायिक विद्यालयहरूमा जनशिक्षा सामाजिक केन्द्रबाट विकसित पाठ्यपुस्तकहरू पाठ्यक्रम विकास केन्द्रबाट विकसित जनशिक्षा सामग्री केन्द्र र प्राइभेट सेक्टरबाट प्रिन्टेड टेक्स्ट बुकहरू पठन पाठनमा आएको देखिन्छ भने संस्थागत विद्यालयहरूमा कक्षा आठमा र दसमा विशेष गरी पाठ्यक्रम विकास केन्द्रबाट तयार भई जनशिक्षा र प्राइभेट सेक्टरबाट प्रिन्ट भएका सामग्रीहरू पठन पाठन हुन्छ। बाँकी अरू क्लासहरूमा पाठ्यक्रम विकास केन्द्रबाट सूचीकृत भएका प्राइभेट सेक्टरबाट तयार गरिएका सन्दर्भ सामग्री भनेर यद्यपि पाठ्यक्रम विकास केन्द्रले भने तापनि त्यस्ता पाठ्य पुस्तकहरूलाई केन्द्रित गरेर प्राइभेट सेक्टरहरूले पठन पाठन गरेको अवस्था यहाँ देखिन्छ। प्राइभेट सेक्टरहरूमा उहाँहरूले म्यानेजमेन्टलाई अलिकति चुस्त दुरुस्त राख्ने प्रयत्न गरेको देखिन्छ भने सामुदायिक विद्यालयमा सबै विद्यालयमा त त्यस्तो होइन, कतिपय विद्यालयहरूमा हामीले अपेक्षा गरे अनुरूप शैक्षिक व्यवस्थापन विद्यालयभित्रको चुस्त दुरुस्त गर्न नसकेको अवस्था चाहिँ छ। त्यसको लागि हामीले प्रयत्न गरिरहेका छौँ। त्यस अर्थमा समग्रमा भन्ने हो भने अरू जिल्लासँग तुलना गर्दा काठमाडौँको शैक्षिक अवस्था कमजोर चाहिँ देखिँदैन, तर अपेक्षित रूपमा धेरै सुधार हुन सकेको अवस्था पनि छैन। काठमाडौँ जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई आवश्यकता अनुसार सहयोग र समन्वय पुर्याई अनुगमन सुपरिवेक्षण तथा नियमन गरी विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधार ल्याई शैक्षिक गुणात्मकता अभिवृद्धि गराउने कार्यमा यस जिल्ला शिक्षा कार्यालय काठमाडौँले शैक्षिक नेतृत्व प्रदान गर्दै आइरहेको छ। यस कार्यालयले सरकारवालाहरूको समन्वय र सहयोगमा आफ्ना शैक्षिक कार्यक्रमलाई अझ जनमुखी, परिणाममुखी, पारदर्शी, परिष्कृत र प्रभावकारी बनाउँदै आइरहेको पाइन्छ। भूकम्प पछिको अवस्थामा जिल्ला शिक्षा कार्यालयबाट भौतिक अवस्थाको परीक्षण गर्ने कार्य यहाँका प्राविधिकहरूले गर्ने कार्य गरेका थिए। कतै रेड स्टिकर लगाइएका बिल्डिङहरू थिए भने कतै नर्मल किसिमका बिल्डिङहरूको अवस्था थियो र कतिवटा ड्यामेज भए, कति मर्मत गर्नुपर्ने, कति नयाँ बनाउनु पर्ने भन्ने जस्ता फिगरहरू अध्यावधिक गरेर केन्द्रीय निकायमा यो कार्यालयले चाहिँ पठाएको अवस्था छ। त्यही बिचमा यहाँले इन्डिकेट गरेअनुसार कतिपय निजी विद्यालयहरू भवन भत्किसकेपछि अर्को ठाउँमा ठाउँसारी गर्नुपर्ने बाध्यतामा पुगेका छन्। सामुदायिक विद्यालयहरू पनि विशेष गरेर यो भूकम्पले बढी प्रभाव पारेका क्षेत्रहरू यो साखु क्षेत्रतिरको कुरा, यो सहरी कोर पार्टमा जहाँ चाहिँ निकै पुराना बिल्डिङहरू थिए, सतलहरूमा काँचो इँटाले बनाइएका घरहरूमा त्यस्तो केही असर परेको अवस्था देखिन्थ्यो। त्यसले गर्दा के प्रभाव पाऱ्यो भने बेलामा भौतिक संरचना निर्माण गर्न नसक्दा विद्यार्थी सङ्ख्या स्वाभाविक रूपले त्यस्ता विद्यालयहरूमा घटेको अवस्था छ। एक नयाँ निर्माण गर्नलाई पनि सीमित जमिन भएको विद्यालयको अस्तित्वमा स्वामित्वमा, अनि त्यो ठाउँमा नयाँ मापदण्ड अनुसार नयाँ बिल्डिङ बनाउन नसकिने अवस्थाले गर्दा त्यहाँ कठिनाइ सिर्जना भएको छ। र कतिपय विद्यालयहरूको जमिन
आफ्नो स्वामित्वमा नभएको कतै गुठी स्तरको स्वामित्वमा कतै सार्वजनिक जमिन भएको ठाउँ भएको हुनाले दाते निकाय र नेपाल सरकारले पनि भवन बनाउँदा आफ्नो स्वामित्वमा जमिन भएका विद्यालयहरूलाई प्राथमिकता दिनुपर्ने बाध्यताले गर्दा त्यहाँ अलिकति असजिलोपन चाहिँ हामीलाई भएको छ। यो असजिलोलाई सजिलो बनाउनलाई त्यस्तो सर्वे गरेर विद्यालयको नाममा जमिनको स्वामित्व स्थापित गर्नलाई विभिन्न कमिटीहरू राखेर हामीले कार्य गरिरहेको सन्दर्भ छ। त्यस अर्थमा यहाँले इन्डिकेट गरे जस्तै भूकम्पले के गर्यो भने ल्याब लाइब्रेरीका कुराहरू थिए, व्यवस्थित ढङ्गले शैक्षिक सामग्री तयार गरिएको अवस्था थियो, त्यसमा चाहिँ क्षति पुग्दा केही समय असजिलो परे तापनि अहिले क्रमशः नेपाल सरकारका आफ्नो स्रोतबाट सङ्घ संस्थाहरूले केही बिल्डिङहरू बनाइदिएको कारणले गर्दा क्रमशः अब यो पुनर्निर्माणको काम भइरहेको हुनाले सुधारात्मक अवस्थामा रहेको छ। यस जिल्ला शिक्षा कार्यालय काठमाडौँले काठमाडौँमा गुणस्तरीय शिक्षा प्रदान गर्ने गराउने कार्यमा सहजीकरण गर्दै आएको छ। शिक्षासँग सम्बन्धित जिल्ला तहका शैक्षिक योजनाको आवश्यकता पहिचान, निर्माण, कार्यान्वयन तथा अनुगमन एवं मूल्याङ्कन गर्ने कार्यका साथै शिक्षासँग सम्बन्धित केन्द्रीय स्तरका निकायबाट निर्देशन भए बमोजिम कामहरू गर्दै आइरहेको छ यस जिल्ला शिक्षा कार्यालय काठमाडौँले। शिक्षा क्षेत्रमा आइपर्ने समस्याहरूलाई व्यवस्थित रूपले समाधान गर्दै काठमाडौँ जिल्लाको शैक्षिक विकासमा सबै सरकारवालाहरूको समन्वयमा काम गर्दै आएको छ यस कार्यालयले। हामीले त्यसको लागि के प्रयत्न गरेका छौँ भने जिल्ला स्थित शिक्षकका पेसागत सङ्घ संस्थाहरूसँग बसेर प्रशस्त छलफल गरेका छौँ, विद्यालयको व्यवस्थापन समितिहरूसँग बसेर पनि छलफल गरेका छौँ। त्यस्तै गरेर हामीले कतिसम्म छलफल व्यापक रूपले छलफल गऱ्यौँ भने करिब 181 सामुदायिक विद्यालयका सम्पूर्ण प्रधानाध्यापक जीवहरूलाई एउटै थलोमा राखेर अब काठमाडौँको शैक्षिक सुधार कसरी गर्न सकिन्छ। यद्यपि अरू जिल्लाको भन्दा स्थिति राम्रो छ पठन पाठनको अवस्था, तर पनि राजधानी जिल्ला भएको हुनाले अझ राम्रो कसरी गर्न सकिने अवस्था हुन्छ, यो सार्क स्तरका अरू कन्ट्रीहरूमा भएको जस्तो अवस्था कसरी सुधार गर्न सकिन्छ, मेट्रोपोलिटन भएको कारणले गर्दा त्यहाँभित्रको एजुकेसन अझ कसरी माथि उठाउन सकिने हुन्छ, यो प्राइभेट र पब्लिक को स्कुलहरूको बिचमा साझेदारी गरेर एक आपसमा सिकाइ आदान प्रदान कसरी गर्न सकिन्छ भन्ने जस्ता कुराहरूमा चाहिँ हामीले व्यापकताका साथ छलफल गऱ्यौँ र शिक्षक प्रधानाध्यापक जीवहरूले आफ्नो तर्फबाट सुधारका लागि प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र आजभोलि हामी भर्खर यहाँहरूसँग भेट्नुभन्दा अगाडि यो विद्यालय सुधार योजनाको अप्रेजलको चरणमा पनि हामी गइरहेका छौँ। करिब 1-1.5 महिनाको इफोर्टबाट हामीले काठमाडौँका सम्पूर्ण विद्यालयहरूमा व्यवस्थापन समिति गठनको कार्य सम्पन्न गरेका छौँ अनि त्यो गठन पश्चात नयाँ आएका व्यवस्थापन समितिका पदाधिकारीहरूलाई उहाँहरूको काम कर्तव्य अधिकारका कुरा, विद्यालय कसरी कस्तो किसिमको विद्यालय कसरी विकास गर्ने भन्ने बारेमा यो भिजनसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा छलफल गर्न ओरिएन्टेड गर्नको लागि कार्यक्रम तय गरेको अवस्था छ। अनि त्यो विद्यालय सुधार योजनामा उहाँले जे जस्ता कुराहरू प्रस्तुत गर्नुहुन्छ त्यसको कार्यान्वयन पक्षमा पनि त्यत्तिकै बल गरेर अगाडि बढ्यौँ भने त्यो सुधारका कुराहरू गर्न सकिने हुन्छ एक नम्बर। दोस्रो नम्बरमा काठमाडौँभित्र यहाँले पनि मिडियाबाट पनि देख्नुभएको छ विद्यार्थी सङ्ख्या प्राइमेरी लेभलमा घट्दै गएको अवस्थामा जहाँ विद्यार्थी छन् त्यहाँ ती शिक्षकहरूलाई सरुवा गर्ने वा रिक्त भएका यो कोर सहरी क्षेत्रभित्र जहाँ विद्यार्थी कम छन् ती विद्यालय शिक्षकहरूलाई विद्यार्थी भएको ठाउँमा पठाउने वा अर्थात् जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने अभियानका साथ अगाडि बढेका छौँ। अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूलाई विशेष फोकस गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि ट्रेनिङ वर्कसपहरूको आयोजना गर्दै गएका छौँ अनि विद्यालयहरूमा चाहिँ विज्ञान प्रयोगशाला,
आईसीटी इन एजुकेशन सँग सम्बन्धित ल्याब र डिजिटाइज इन्टरएक्टिभ मटेरियलहरू उपलब्ध गराउने, त्यसपछि गएर म्याथमेटिक्ससँग सम्बन्धित सामग्रीहरूको उपलब्धता गराउने अनि त्यसको प्रयोग पक्षलाई चाहिँ बल गर्ने, अनि ल्याङ्ग्वेज ल्याब यो भाषाको पनि ल्याबको व्यवस्था गरेर सुधार गर्दै लैजाने, विद्यार्थीको पठन पाठनमा मद्दत पुर्याउने जस्ता कार्यहरूमा हामीले फोकस गर्दै आएको अवस्था चाहिँ छ। यस कार्यालयले काठमाडौँ जिल्लामा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दा सहभागिता, जवाफदेहिता, तटस्थता र पारदर्शिता जस्ता सुशासनका अवयवहरूलाई ध्यान दिँदै आइरहेको छ। यस कार्यालयले काठमाडौँ जिल्लामा विद्यालयहरू स्थापना गर्ने, विद्यालयहरूको अनुदान व्यवस्थित गर्ने, विद्यालय सञ्चालनमा सहजीकरण गर्ने र विद्यालयहरूको नियमन, निगरानी र नियन्त्रण गर्ने तथा शिक्षक व्यवस्थापनका सम्पूर्ण कामहरू प्रभावकारी ढङ्गबाट गर्दै आइरहेको पाइन्छ। काठमाडौँ जिल्लामा रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई व्यवस्थित गरेर शैक्षिक क्षेत्रको सुधारमा यस कार्यालयले खेलेको भूमिका निकै प्रभावकारी बन्दै आइरहेको छ। अहिले हामी शिक्षा मन्त्रालयबाट तयार गरिएको विद्यालय क्षेत्र विकास कार्यक्रम जुन 7 वर्षीय योजना छ त्यसको कार्यान्वयनको चरणमा छौँ। गत साउनबाट यो कार्यान्वयनमा आइरहेको सन्दर्भ छ। त्यसमा शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्र रहेको छ, शिक्षकको क्षमता विकासको लागि जिम्मेवार निकायको रूपमा। त्यो निकाय अन्तर्गत काठमाडौँमा यो त्रिपुरेश्वरमा शैक्षिक तालिम केन्द्र पनि रहेको छ। त्यो शैक्षिक तालिम केन्द्रले शिक्षकहरूको क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गर्ने गर्छ र तालिम केन्द्र र जिल्ला शिक्षा कार्यालयको समन्वयमा जुन जुन शिक्षकहरूलाई थप ज्ञान सिपको आवश्यकता पर्छ, तालिमको आवश्यकता पर्छ, उहाँहरूलाई नोमिनेट गरेर हामी पठाउँछौँ र तालिम केन्द्रले तालिम प्रदान गर्ने गरेको छ। सामुदायिकको हकमा, संस्थागतको हकमा पनि शैक्षिक तालिम केन्द्रले साझेदारीमा संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि तालिम प्रदान गर्ने किसिमको कार्यक्रम राखेको अवस्था छ। त्यसको प्रारम्भिक चरणको काम चाहिँ हामीले गरिभ्याएका छौँ, निकट भविष्यमा त्यो कार्यक्रम सञ्चालन हुँदैछ। अहिले आउँदो वर्षको कार्यक्रम तय गर्ने अन्तिम चरणमा हामी छौँ आउँदो वर्षको लागि। यहाँलाई अघि भने जस्तै हामीले असार मसान्तसम्म 74 असार मसान्तसम्म काठमाडौँ जिल्लालाई साक्षर काठमाडौँ जिल्ला घोषणा गर्ने कार्यलाई अगाडि बढाएका छौँ। पहिलो नम्बर कुरा। दोस्रो, काठमाडौँ जिल्लामा विभिन्न किसिमको समस्या भएका बालबालिकाहरू रहेका छन् जो चाहिँ आउट अफ स्कुल पनि छन्, ती बालबालिकाहरूलाई स्कुलमा ल्याउने प्रयत्नका लागि विभिन्न सङ्घ सङ्गठनहरूसँग छलफल गर्ने, संस्थाहरूसँग छलफल गर्ने र विद्यालयहरूमा तिनीहरूलाई इनरोल गराउने प्रयत्नमा लाग्ने किसिमको कुरो गरेका छौँ। अघि यहाँलाई भने जस्तै निकै लामो समयदेखि काठमाडौँ जिल्लामा शिक्षक दरबन्दी मिलान भएको अवस्था छैन, शिक्षक दरबन्दी मिलानको कार्यलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ हामीले। त्यसपछि गएर गुणस्तर सुधार हाम्रो पहिलो खुड्किलो भएको हुनाले यहाँलाई अघि नै भनियो, विद्यालय सुधार योजना अध्यावधि गर्न लगाउने, विद्यालय सुधार योजनाको अप्रेजल गर्न लगाउने र त्यसलाई कार्यान्वयनको दिशामा लैजाने गरी हामी अगाडि बढिरहेका छौँ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको विषयमा विभिन्न प्रश्नहरू उठिरहेको सन्दर्भमा यस जिल्ला शिक्षा कार्यालय काठमाडौँले प्रभावकारी कार्ययोजना निर्माण गरी सामुदायिक विद्यालयहरूको शैक्षिक सुधार गरेको पाइन्छ, जसले गर्दा काठमाडौँ जिल्लाभरका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर, भौतिक संरचना र शिक्षकहरूको व्यवस्था सन्तोषजनक रहेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक उपलब्धि स्तर बढाउनमा यस कार्यालय लागि परेको पाइन्छ।
यस कार्यालयको महत्त्वपूर्ण भूमिकाका कारण काठमाडौँ जिल्लाले शैक्षिक क्षेत्रमा थुप्रै उपलब्धिहरू हासिल गर्दै अगाडि बढेको छ। 1400 भन्दा बढी विद्यालय भएको काठमाडौँ जिल्ला, जहाँका स्कुलहरूले काठमाडौँ जिल्लाभित्रको पपुलेसनलाई मात्रै शिक्षा दिँदैनन्, यो बाँकी 74 जिल्लाका विद्यार्थीहरूको पनि शैक्षिक हबको रूपमा रहेको छ। यहाँ थुप्रै विद्यालयहरू छन् जसको शुल्कको बारेमा हेर्दै जानुभयो भने फ्ल्याक्चुएसन देख्नुहुन्छ, उतार चढाव देख्नुहुन्छ, स्कुलको स्तर हेर्नुभयो भने पनि फरक देख्नुहुन्छ। कयौँ यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ सार्क रिजनका राम्रा विद्यालयको क्याटेगोरीमा पनि आफूलाई स्थापित गर्न सक्षम छन् कयौँ संस्थागत विद्यालयहरू, भने कतिपय विद्यालयहरूको निम्नतम भौतिक पूर्वाधार पनि नभएको देखिन्छ। त्यस अर्थमा संस्थागत विद्यालय को व्यवस्थापन गर्न, अनुगमन गर्न निर्माण गरिएको जुन कार्यविधि छ, जुन निर्देशिका छ, त्यो निर्देशिकाले प्रोभिजन गरे अनुसारका कुराहरूलाई कार्यान्वयनमा लैजानु पूर्व हामीले शुल्क निर्धारण गर्दा अभिभावकका प्रतिनिधिमूलक संस्था प्याप्सन एनप्याप्सन र अरू सम्बद्ध व्यक्तिहरू सँगसँगै बसेर छलफल गर्दै शुल्कको अधिकतम सीमा निर्धारण गरिदिने अनि विद्यालयहरूले शुल्क प्रस्ताव जिल्ला शिक्षा कार्यालयमा पेश गर्ने अनि जिल्ला शिक्षा कार्यालयबाट स्थलगत रूपमा अनुगमन गरेर उहाँले पेश गरेको प्रस्ताव अनुरूप छ छैन भन्ने कुरा यकिन गरिसकेपछि इन्डिभिजुअल स्कुलको शुल्क निर्धारण गरिदिने अथवा क ख ग घ कुन कुन श्रेणीको पर्छन् भनेर निर्धारण गर्ने किसिमको एउटा प्रोभिजन छ। त्यो अनुसार हामीले करिब 7-8 मिटिङ सघन हिसाबले यो बिचमा गऱ्यौँ र जनगुनासो आइरहेको सन्दर्भ, शिक्षकहरूले ज्यादै न्यून तलब पाइरहेका छन् संस्थागत विद्यालयमा भन्ने गुनासोहरू थियो, त्यो गुनासोहरूलाई नामै अब न्यूनीकरण गर्न संस्थागत विद्यालयहरूले पनि शिक्षकहरूको तलब भत्ता बैङ्क मार्फत भुक्तानी गर्नुपर्छ भन्ने कुरालाई सशक्त हिसाबले अगाडि बढाएका छौँ र जिल्लाभित्रका अभिभावकका सङ्घ संस्था प्याप्सन एनप्याप्सन शिक्षा कार्यालयका प्रतिनिधिहरू रहेका साना कमिटीहरू निर्माण गरेका छौँ। ती कमिटीहरूले विद्यालय विद्यालयमा गएर अनुगमन गर्ने एउटा योजनासहित हामी अगाडि बढिरहेका छौँ भने बिचबिचमा पनि हामीले छट्के रूपले चाहिँ अनुगमन गर्ने गरेका छौँ। तर सामान्यतया यहाँले अघि इन्डिकेट गर्नुभयो जस्तै अप्पर सिलिङ जुन तोकिएको छ त्यो शिक्षण शुल्क बापत लिने कुराको लागि मोटामोटी कार्यान्वयनमा आएको देखिन्छ, तर यहाँ आएको गुनासो हेर्दा स्कुलभित्र खुवाउने खानामा महँगो भएको अथवा विभिन्न बाहनामा शुल्क लिइएको भन्ने गुनासाहरूका सन्दर्भमा पनि बेला बेला जिल्ला शिक्षा कार्यालयबाट अनुगमन गरेर त्यस्तो बढी शुल्क लिने विद्यालयहरूलाई स्पष्टीकरण सोध्ने र कारवाहीका प्रक्रियामा ल्याउने प्रयत्न पनि विगतमा पनि भएको छ र अहिले पनि हामी सशक्त हिसाबले अगाडि बढ्ने प्रयत्नमा छौँ। विद्यालय शिक्षाको विकास अपरिहार्य छ। प्रतिस्पर्धी समय सापेक्ष र दक्ष जनशक्ति तयार गर्न विद्यालय शिक्षाको विकासलाई तीव्रता दिनु अहिलेको टटकारो आवश्यकता पनि हो। काठमाडौँ जिल्लामा शिक्षामा सबैको पहुँच बढाउन र गुणस्तरीय शिक्षाको विकास तथा विस्तार गर्न यस कार्यालयको योगदान महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँलाई देशकै शैक्षिक नमुना जिल्ला बनाउने अर्जुन दृष्टिका साथ अगाडि बढेको छ यस जिल्ला शिक्षा कार्यालय काठमाडौँ। काठमाडौँभित्रका विशेष समस्या र चुनौतीका कुरा गर्दा के छ भने पहिलो नम्बरमै यो भूकम्पपछिको भवन भत्किएको इत्यादि गरेका कुराहरू छन्, यसलाई चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने कुरा छ पहिलो समस्या हाम्रो। जस्तो दरबार स्कुल जस्तो फर्मल एजुकेसन थाल्ने गरेको विद्यालय अहिलेसम्म खण्डहरूको रूपमा रहेको छ, त्यस्ता थुप्रै अरू विद्यालयहरू पनि छन्, तिनीहरूको पुनर्निर्माण गर्नु हाम्रो पहिलो समस्या पनि हो भने स्रोत कसरी जुटाउने भन्ने चुनौतीको कुरा पनि रहेको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा विद्यालय र समुदायको बिचको सम्बन्ध सुमधुर कसरी गर्ने भन्ने किसिमको प्रश्न रहेको छ। विशेष गरी सामुदायिक विद्यालयमा पढ्ने केटाकेटीहरू श्रमजीवी
अर्थात कामदारका केटाकेटीहरू भनौँ तिनीहरू पढ्छन् जो बाहिरका छन् अभिभावकहरू टाढा रहेको अवस्था देखिन्छ घरायसी अवस्था कमजोर देखिन्छ त्यस्ता विद्यालयका विद्यार्थीहरूलाई क्वालिटीयुक्त एजुकेसन प्रदान गर्नलाई उनीहरूको ह्यान्ड टु माउथको प्रब्लमलाई पनि कसरी सल्भ गर्ने भन्ने अर्को चुनौती रहेको छ र कतिपय सिजनल माइग्रेन्ट हुने भएको हुनाले विद्यार्थीहरू अभिभावकसँगै आउने अनि निश्चित समयपछि फर्किने जस्ता समस्या छन् हामीसँग त्यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने अर्को चुनौती छ त्यस्तै गरेर शैक्षिक गुणस्तर मुख्य कुरा गुणस्तर सुधारका लागि सामुदायिक र संस्थागतको क्वालिटी भिन्न छ भनेर भन्ने गरिन्छ त्यो दुई थरी नागरिक उत्पादन गर्ने राष्ट्रको दायित्व होइन एकै किसिमको गुणस्तरयुक्त जनशक्ति कसरी विकास गर्ने भन्ने ठुलो चुनौती छ हामीसँग अनि शिक्षक व्यवस्थापन अर्को सबैभन्दा ठुलो चुनौतीको काठमाडौँमा जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक पठाउन सकिएको अवस्था छैन जहाँ शिक्षक छन् त्यहाँ विद्यार्थीको सङ्ख्या कमी भएको देखिएको छ अनि शिक्षकको रेगुलारिटीमा पनि विभिन्न किसिमका क्वेसनहरू उठिरहेको सन्दर्भ छ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने अर्को चुनौती हो विशेष गरेर शिक्षक व्यवस्थापन त्यसपछि आधुनिक शैक्षिक टेक्निकहरू मेथडहरूलाई विद्यालयमा कसरी भित्र्याउने तालिममा सिकेका ज्ञान सिपका कुराहरूलाई कक्षा कोठामा प्रयोग योग्य कसरी बनाउने जस्ता कुराहरू चाहिँ क्वालिटीको सन्दर्भमा चुनौतीका कुराहरू छन् हामीसँग त्यस्तै गरेर प्रधानाध्यापकको व्यवस्थापन पनि अर्को चुनौती रहेको छ हाम्रो सामु अनि व्यवस्थापन समितिमा पनि शिक्षक र व्यवस्थापन समितिको बिचको सुमधुर सम्बन्ध विद्यालय विकासमा विकासका लागि कसरी अगाडि बढाउने सशक्त हिसाबले कसरी अगाडि बढाउने भन्ने अर्को चुनौती हाम्रो सामु चाहिँ रहेको छ र यो टिबेट प्राविधिक तथा व्यावसायिक शिक्षालाई विस्तार कसरी गर्दै लैजाने ठुलो डिमान्ड रहेको छ त्यो पनि अर्को हाम्रो बिचमा चुनौती रहेछ त्यसले स्रोत पनि धेरै डिमान्ड गरिरहेको अवस्था छ अनि त्यस्तै गरेर स्कुलहरूमा काउन्सिलिङको व्यवस्था यहाँले पत्र पत्रिकामा देख्नुभएको छ बेला बेला विद्यार्थीहरू पिटिने घाइते हुने जस्ता कुराहरू भएका छन् विशेष गरेर संस्थागत विद्यालयहरूमा यो डिसिप्लिन इन्चार्ज भनेर राखिने विद्यार्थीहरू प्रताडित हुने जस्ता घटनाहरू आएका छन् ती कुराहरूलाई न्यूनीकरण गर्नलाई स्कुल काउन्सिलरको व्यवस्था कसरी गर्ने र भयरहित वातावरणमा विद्यार्थीले पढ्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने चुनौती पनि हाम्रो सामु छ शिक्षा मन्त्रालयबाट निर्माण भएका शैक्षिक नीति र कार्यक्रमहरूलाई जिल्ला विद्यालय समुदाय तहमा कार्यान्वयन गर्ने गराउने र आफ्ना कार्यक्रमहरूलाई सेवाग्राही तथा लक्षित वर्गसम्म पुर्याउँदै आएको छ यस जिल्ला शिक्षा कार्यालय काठमाडौँले शिक्षाका सरकारवालाहरूसँगको समन्वय र सहकार्यमा यस कार्यालयले कार्य सम्पादन गरिरहेको पाइन्छ काठमाडौँ जिल्लाको शैक्षिक क्षेत्रमा उल्लेख्य उपलब्धि हुनुमा यस कार्यालयको योगदान महत्त्वपूर्ण रहेको छ आगामी दिनमा काठमाडौँ जिल्लाको शैक्षिक क्षेत्रमा आमूल परिवर्तन ल्याउनका लागि आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढिरहोस् यस जिल्ला शिक्षा कार्यालय काठमाडौँ प्रस्तुतिसँगै कार्यक्रम डीको विकासबाट बिदा माग्ने बेला भएको छ कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा माग्दछौ नमस्कार